शेयर बजारमा बिहिबार नेप्से 3.74 अङ्कले घटेर 1255 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.51 अङ्कले घटेर 266 अङ्कमा आइपुगेको हो। पछिल्लो समय कम्पनीहरूको सेयरको बजार मूल्यमा वृद्धि भएपछि लगानीकर्ताले नाफा सुरक्षित गर्न लागेका छन्, जसका कारण परिसूचक ऋणात्मक देखिएको छ। कम्पनीहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश वितरण गर्न थालेपछि लगानीकर्ताले राम्रो वित्तीय विवरण प्रकाशित गर्ने कम्पनीको सेयरको माग बढाएका छन्, जसले परिसूचकसँगै कारोबार रकममा पनि बढाएको छ। बिहिबार 167 कम्पनीको 55.50 करोड भन्दा माथिको 20,15,829 कित सेयर खरिद बिक्री भएको छ। लगानीकर्ताको आकर्षण बिहिबार साइनमामाई हाइड्रोपावर, एनआइसी एसिया लगायतका कम्पनीको सेयरमा देखिएको छ। परिसूचकमा घटे पनि ग्लोबल आइएमई समुन्नत स्किम फर्स्टका लगानीकर्ताले 10% कमाएका छन्। त्यस्तै सिनर्जी पावरका सेयर धनीले झन्डै 6% गुमाएका छन्।